दिने बेला त 70 वर्षको बुढाबुढी सबलाई दिइरहेछ तपाईको के भन्छ 15-16 वर्षको बच्चालाई पनि दिइरहेछ हाम्रो चाहिँ अब हाम्रो कस्तो छैन रे अरूलाई किन माग्नु भने अरूलाई चाहिँ दिइरहेछ तपाईले 3 बजेदेखि बस्नु 3 बजेदेखि करिब 2 बजेदेखि बसेको थियौ तपाईलाई चाहिँ यहाँ हुँदैन भनेर पठाओ हुँदैन पठाएको अनि उताबाट चाहिँ भने फेरि उताबाट चाहिँ जहाँ उडा यहाँ त्यहाँ छँदै छैन आमा लाउनु भएको हामी सबै सँगै हामी सबै एउटै गएको छु तपाईहरु उता पुगेर नि फर्केर आउनु सबैले अनि यहाँ सोध्नु भएन नि हामीलाई किन उता पठाएको सोचेको के हुन्छ नि ल ठिकै छ अब एकछिन बस्छु अनि मिलाउँछु भन्ने कुरा गर्नु मैले 1 बजे 2 बजे यहाँ खाना नखाकी बस्छु म त पुरै बिजी छैछ भ्याक्सिनको लागि है हामी सबैलाई एउटा राम्रो समाचार है कता कता बुथमा अब कहिले एउटा हुन्छ नि राम्रो डेट हैन राम्रोसित इन्फर्मेसन चाहिँ दिनु भन्दैन खपिने अब लिमिटेड छ भन्छ हैन अब खोइ अब यतिखेरसम्म लाइन अगाडि भरे छैन अगाडि हेऱ्यो भने अनि आफ्नै मान्छे सबै छिराउँदैछ मान्छे पसालेको चाहिँ तपाईले देख्नु भयो हामी देखेको छु मैले यता एउटा क्लिप सानो क्लिप पनि देखेको छु हैन ए तपाईहरु लाइनमा बसिराख्नु भएको छ तर अरु चाहिँ सेटिङ गरेर भित्र हजुर हजुर हामीले पुलिसलाई भनेको हैन उनीहरूले अब तपाईहरु चुप लाग्नु हामी गरिरहेछ के गर्ने अब उनीहरूले पहुँच वालाहरु हैन मान्छे तपाई सर्वसाधारणहरु चाहिँ लाइन बसिराख्नु भएको छ बिचबाट चाहिँ मान्छे पस्यो भन्ने कुरा हो त्यही गुनासो त्यही हो के 7-5 बजेदेखि आयो बिहान अहिले पाला अहिलेसम्म पाला छैन अहिले नदिएर यहाँबाट यी त कार्ड छैन यो कार्ड भरे त हो नि कार्ड सबै भएर त हो नि त्यहाँ नदिए त्यहाँ यही लाइन 75 लाइन कस्तो कुरो यही हुँदैन भनेर फर्का छ यो नो छ नि यो इन्टरनेसनल यो जानु भनेको थियो अनि बिहान सूचना आएर त्यहाँबाट त्यहाँ गएर यी फर्म दिएर अनि यहाँबाट बालोटारमा दिने भन्ने कुरा हो अनि सबै बालोटार पठायो उहाँहरुको लागि व्यवस्था चाहिँ कहाँ छ त्यो चाहिँ भन्दिन्छ तपाईलाई त थाहा हुन्छ नि त यहाँ लगाउने कि अथवा कहाँ लगाउने आइओएममा आइओएमबाट हामी त्यहाँ बस्नु फर्केर आएको तपाईँ किन दियो सर लाइन पनि मैले देखिरहेको छु एकदमै अव्यवस्थित एकदमै छैन मान्छे उठिरहेको भएको तपाईँको कोभिडको खोप लगाउन आउने भन्दा पनि कोभिड अझै सारेर जाने चाहिँ चान्सेस धेरै हुन्छ नि होइन सकिन्छ अब के गर्ने उहाँहरूले अब जनताहरू त्यस्तै हुन्छ कति भन्ने जति भन्ने लाग्छ यो लाइन हो कि यो थुप्रो हो यो यहाँदेखि यता लाइन हो कि अनि उहाँ 8 जना चाहिँ बिचमा छिरेको कि अनि त्यही भएर हामी अगाडि छिर्नु लाग्यो अहिले चाहिँ दर्शकबिन अहिले हामी महाकाल स्थित जनकल्याण माविमा आइपुगेको छौँ र यहाँनिर चाहिँ कोभिडको खोप वितरण भइराख्दाखेरि पनि यहाँ अस्तिदेखि लाइनमा अस्ति एकपल्ट पनि मलाई चाहिँ इन्फर्मेसन आएको थियो हामी दिनभरि लाइनमा बस्यौँ तर रातिसम्ममा हाम्रो चाहिँ पालो आएन तर सेटिङबाट मान्छे छिराइयो भन्ने इन्फर्मेसन आएको थियो र आज पनि मलाई चाहिँ धेरैजनाले कल गर्नुभयो यहाँ खोपको प्रोग्राम चाहिँ भइरहेको छ एकदमै अव्यवस्थित पनि छ साथै हामी बिहानदेखि लाइन बसिरहेको छौँ हाम्रो चाहिँ पालो आएको छैन तर सेटिङमा चाहिँ मान्छे छिराइरहेको छ भन्ने इन्फर्मेसन पाएपछि हामी यहाँनिर आएको छौँ र यहाँ जो लाइनमा बसिराख्नु भएको छ खोप लगाउनको लागि उहाँहरूबाट यो कुराहरू बुझ्दैछौँ के भइरहेछ पालैले लाउनु हो हामी हजुर हामी बिहान तपाईँको 4 बजेदेखि थियो 4 बजेदेखि हजुर कति 35 वर्ष अनि यहाँ त फेरि 50 वर्षदेखि 54 वर्षसम्मकोलाई मात्रै भन्ने पनि कुरा सुनिरहेको क्राइटेरिया छ तर होइन अब तपाईँको शरणार्थीहरू सबैलाई दिइरहेको छ नि त त्यत्रो खोप चाहिँ तपाईँको मलाई चाहिँ कस्तो लाग्यो थोरै भएर सर्वसाधारणको लागि शरणार्थीको लागि त्यसको सँगै धेरै वर्गहरू छ त्यसमा ज्यादा मस्ती गर्नेहरू स्वाइन फ्लू सबै छ होइन पछि गएर चाहिँ यता चाहिँ होइन अनि इन्टरनेसनल अर्गनाइजेसन भएको भन्थ्यो अहिले चाहिँ उहाँहरू त्यहाँ गएर एकदमै दुःख परेर आएछ क्या त्यहाँबाट चाहिँ खोप दिएको छैन खोप दिएको छैन अनि अहिले चाहिँ यता चाहिँ के भइरहेछ भने भिडको नियन्त्रण छैन होइन कुनै पनि सिस्टम छैन क्या त्यो लाइन देखिरहेको छ एक थोपा पनि साह्रो छैन क्या सिस्टम भएछ क्या अलिकति यस्तै छ बिचमा मान्छेहरू सेटिङ गरेर मान्छे पसालेको चाहिँ तपाईँले देख्नुभयो
हामी देखेको छु मैले यता एक दुईवटा क्लिप सानो सानो क्लिप पनि खिचेको छु होइन ए तपाईँहरू लाइनमा बसिराख्नु भएको छ तर अरू चाहिँ सेटिङ गरेर भित्र हजुर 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 यता यहाँ जुन एउटा लाइन देख्नुभएको छ नि लामो लाइन यतापट्टि चाहिँ अघि मजदुरहरू लागेको थियो कि म चाहिँ स्वास्थ्य कर्मी हो होइन म चाहिँ यहाँबाट छिन्न लाँदाखेरि मलाई यसरी लौरोले ढकालेर यसरी मलाई जाँदा देखाउनु भयो क्या मैले उहाँलाई भनेको किन तपाईँले मलाई ढाक्नु भयो उहाँले भन्नु तपाईँ पछि लानुहोस् भन्नु कि अनि मान्छेहरू चाहिँ सेटिङ गरेर भित्र छिराउने होइन कोही को आयो मान्छे पछि लाइनमा बसेर भित्र छिर्यो अहिले पनि यस्तै भइरहेछ तपाईँहरूले आवाज उठाउनु भएन हामीले पुलिसलाई भनेको होइन उनीहरूले अब तपाईँ चुक्लाउनुहोस् हामी गरिरहेछ के गर्ने अब उनीहरूले पहुँच होलाहरू होइन भनेपछि तपाईँ सर्वसाधारणहरू चाहिँ लाइन बसिराख्नु भएको छ बिचबाट चाहिँ पस्यो भन्ने कुरा हो त्यही गुनासो त्यही हो क्या कति बजीदेखि बस्नु भएको छ यो लाइन अब म स्वयं चाहिँ 7 बजीदेखि आएको होइन कोही मान्छेहरू 4-5 बजीदेखि आयो बिहान अलिक पाला अहिलेसम्म पाला छैन अहिले कति बजिसक्यो अहिले त 1 बज्नु लाग्यो मेन प्रब्लम चाहिँ के भयो भने यहाँ सेटिङ भइरहेछ क्या के भयो तपाईँले खोप लाउनु भयो हामी 3 बजी लाइन बसेको तपाईँको यहाँ त्यहाँ यहाँ आउनु त हाम्रो त उमेर पुगेन रे तपाईँको 50 देखि 54 वर्षको मात्र दिने रे तपाईँ दिने बेला तपाईँ 70 वर्षको बुढाबुढी सबलाई दिइरहेछ तपाईँको के भन्छ 15-16 वर्षको बच्चालाई पनि दिइरहेछ हाम्रो चाहिँ अब हाम्रो कसो छैन रे उनीहरूले भनेको थियो त दिने त तपाईँको 70 वर्षको मान्छेले पनि दिइरहेछ नि अनि तपाईँहरूको चाहिँ के भन्नु उमेर पुगेन त त्यही त तपाईँको उनीहरूले भन्ने चाहिँ के भने 50 देखि 54 मात्र भयो तपाईँको लाइफ टाइममा चाहिँ तपाईँको उमेर चाहिँ पुगेको छैन भनेर 50 वर्षदेखि माथिकोलाई मात्रै दिने भनेर 54 भन्दा माथि नदिनु उहाँले सूचना राम्रोसित दिनु पऱ्यो होइन पहिला तोकेर होइन लास्टमा बिचमा यसरी मान्छेलाई यस्तो गाह्रो हुन्छ नि समस्या तीन बजीदेखि आएर किन बुवा आमालाई चाहिँ बरु बल्ल पठाए भित्रै नपाउने रे हामीले समाचार सुनिरहेको हो नि त समाचारमा चाहिँ के भनेको थियो भन्नु समाचारमा चाहिँ के भनेको भन्दा माथिकोलाई अनि बुवा मम्मीलाई भनेर भन्नुभएर हामी सुनेर आएको होइन त्यसरी आएको अनि यहाँ आएर बुवा मम्मीलाई पठाएन भित्र पठाएन अब हाम्रो त पाइन होइन अनि भित्र पठाएन अनि भित्र धकालेर पठाएर भुल्लाएर आउनु भइसक्यो 50 भन्दा माथिकोलाई भनेर समाचारमै भनेको थियो भने त तपाईँहरू त त्यो रेन्जमा पर्नुहुन्न नि त तर किन बाँडेको किन लगाएको अरूलाई किन बाँडेको अरूलाई चाहिँ दिइरहेछ हजुरले चाहिँ लगाउनु भयो मैले चाहिँ लगाएको छैन म चाहिँ मेरो ससुरको लागि चाहिँ लाइन बसेको होइन उहाँ चाहिँ काम गर्नुहुन्छ पसलमा बसेको लाइन बसेको आफ्नै मान्छेहरू भित्र हालेको छ अनि हामी त लाइन अगाडि नै बढ्दैन अब टाइम भइसक्यो खोइ सुई पनि खप पनि अब लिमिटेड छ भन्छ होइन अब खोइ अब यतिखेरसम्म लाइन अगाडि बढे छैन अगाडि हेऱ्यो भने अनि आफ्नै मान्छे सबै छिराउँदैछ खै अब कसलाई के भन्ने हो खै सबैजना त्यस्तै महिलामा काम गर्ने भन्यो बच्चाहरू अनि कर्मचारी पनि मान्छे हो त हामी मान्छे होइन त पुलिसहरूले चाहिँ मेन कुरो गेटबाट नछिराएको हो कि भित्र त लगाइरहेछ सानोहरूलाई पनि लगाइरहेको छ भित्रबाट त पुलिसहरूले नछिराएको हामी रिफ्युजी शरणार्थी त्यहाँ के लेखेको छ भने सम्पूर्ण नेपालमा बसोबास गरेको शरणार्थी सबैले को पाउँछ भने यहाँ लेखेको छ सूचनामा होइन हामी त्यसको अर्थले हाम्रो त्यो शरणार्थी अफिसमा गएर बिहान 2 बजीदेखि लाइनमा बसेको अनि लगभग 8:30 बजीतिर पुलिसहरू आएर अनि के भन्यो भने यहाँ हुँदैन तपाईँहरू सबै यो के भन्छ इन्टरनेसनल के अरे यो इमिग्रेसनमा त्यहाँ अफिसमा जानु भन्यो हामी सबै त्यहाँ पुग्यौँ त्यहाँबाट हामीले चाहिँ यो लाइन हिसाबले नम्बरलाई हाम्रो यसरी लाइन हुन्छ नि टिकट टोकन जस्तै यो दियो अनि फेरि त्यहाँबाट के भन्यो भने शरणार्थीको लागि होइन त्यहाँ चाहिँ इमिग्रेसनको लागि जसले इन्टरनेसनल मान्छे नेपालमा बस्नु उनीहरूलाई चाहिँ इमिग्रेसन दिन्छ अनि तपाईँहरू जहाँबाट आयो त्यहीँ जानु फेरि यहाँ त अब एकछिन यहाँ
बस्छौँ भने हामी चाहिँ यता उता गरेर बिहान 3 बजीदेखि बस्छौँ ब्यागमा बोकेर राखिरहेको तपाईँहरू 3 बजीदेखि बस्नु 3 बजीदेखि कोहीमा 2 बजीदेखि बस्छौँ तपाईँलाई चाहिँ यहाँ हुँदैन भनेर पठाएको यहाँ हुँदैन पठाएको उताबाट चाहिँ भने फेरि उताबाट चाहिँ जहाँ उडा यहाँ त्यहाँ छँदै छैन अनि हामी यहाँ चाहिँ पठाएको यो कागज चाहिँ उसलाई फर्म हिसाबले पहिला सुरुमा यो दिएको थियो पछि चाहिँ युएस इमिग्रेसन अनि त्यहाँदेखि चाहिँ अनि अहिले चाहिँ के भइरहेछ त यहाँ अहिले चाहिँ हामीले साइन एकजना सरले एकछिन गर्छौँ भने त्यही सरले एकजना सर हुनुहुन्छ उहाँले केही मोबाइलमा मेसेज देखाएर अनि तपाईँ चाहिँ शरणार्थी त्यहाँ छैन त्यहाँ गर्नु चाहिँ यो अफिसमा देखाएर कहाँ यही अफिसमा होइन यही अफिस सर म चिन्छु उहाँले अनि उहाँ सरले के भनेको छ एकछिन यहाँ बस्नु भनेको छ अनि उहाँले अलिक एकछिन मिलाउँछु भन्नुहुन्छ भनेको छ के गर्नु अलिक एकछिन थाहा हुन्छ हजुर ओके भनेपछि बिहानदेखि तपाईँहरू लाइनमै हुनुहुन्छ बिहानदेखि हामी 3 बजी बिहान 3 बजी त्यहाँ 3 बजीदेखि 8:30 मेरो केलसँग लानु केलसँग हस् थ्याङ्क यू आमा लाउनु भएको हामी सबैसँग त्यही गएको छु तपाईँहरू उता पुगेर पनि फर्केर आउनु सबैले अनि यहाँ सोध्नु भएन नि हामीलाई किन उता पठाएको सोधेको के हुन्छ नि ल ठिकै छ अब एकछिन बस्छु अनि मिलाउँछु भन्ने कुरोहरूमा त्यही सरले उहाँ सरले नि खास त मैले मौखिक त मैले विश्वास गरेको थिएन होइन अनि उहाँले मोबाइलमै देखाउनु भएको थियो क्या पछि त्यही अफिसबाट मेसेज आएर चाहिँ त्यहाँ पठाउनु भनेर उहाँको मोबाइलको मेसेज बुकमै सोध्दा सर यो खोप चाहिँ कस्तो कस्तोलाई लगाउने हो के हो यहाँ खास तपाईँको चाहिँ अपाङ्ग अनि अपाङ्ग तपाईँको तपाईँको स्वास्थ्य कर्मी अनि तपाईँको जुन त्यो दिँदै जान्छन् तपाईँको विद्यार्थीहरू पासपोर्ट भएपछि हजुर त्यो पासपोर्ट भएपछि चाहिँ लगाउने र प्लस तपाईँको 50 वर्षदेखि 54 वर्षसम्म तर यहाँ त अनि शरणार्थीहरू अहिले भर्खरै यहाँ बाहिर यहाँ आउनुहोस् न है उहाँहरू हुनुहुन्छ उहाँहरूको पीडा के छ भनेपछि मलाई पनि इन्फर्मेसन आयो यहाँ चाहिँ अनियमितता भइरहेको छ भनेर अनि उहाँहरू चाहिँ यहाँबाट फेरि उता कहाँ पठाउनु पऱ्यो फेरि पनि नभएर यहाँ आयो आउनु भयो अरे के हो यो 3 बजीदेखि आफैले भेटेर कुरा गर्नु उहाँ सरले के भन्नुभयो बिहान चाहिँ फेरि किन अर्को ठाउँमा पठाउनु भएको अनि सर लाइन पनि मैले देखिरहेको छु एकदमै अव्यवस्थित एकदमै मान्छे हिँडिरहनु भएको छ तपाईँको कोभिडको खोप लगाउन आउने भन्दा पनि कोभिड अझै सारेर जाने चाहिँ चान्सेस धेरै हुन्छ नि होइन लगाउन सकिन्छ अब के गर्ने उहाँहरूले अब जनताहरू त्यस्तै हुन्छ कति भन्ने जति भन्ने लाग्छ एउटा गयो भनेर अर्को गयो भनेर अब बुझि नै उहाँ लाग्छ होइन सर त्यस्तो भनेर भएन नि त हेर्नुहोस् न सर अब यो जतिजना आउनु भएको छ सबैजनाले खोप पाउनुहुन्छ भन्ने पनि छैन अनि खोप पायो भने पनि उहाँले उल्टी रोग चाहिँ सारेर लिएर जानुभएको त्यो त राम्रो भएन नि त चाहिँ हामी मिलाउँछौँ अहिले लाइन चाहिँ एकदम राम्रो हिसाबले होइन यो मिलाउनु पर्यो सर यो मिलाउनु पर्यो यो एकदमै अव्यवस्थित भयो यो यस्तो चाहिँ यो राम्रो हुँदैन क्या तपाईँहरू पनि आफ्नो ड्युटीको लागि खटिनु भएको छ होइन तर यो राम्रोसँग चुस्त दुरुस्त चाहिँ हुनु पर्यो हो लाइन हुन्छ अनि यहाँ सेटिङ पनि भइरहेछ भने खालको कुरा सुनिरहेको छु मैले त्यो त थाहा भयो हजुर बिहानदेखि हुनुहुन्छ नि होइन तपाईँले एकदमै राम्रोसँग ड्युटी निभाउनु होला आफ्नो है हामीले पनि यहाँ क्यामेरामा के भेट्छौँ कैद गर्छौँ है त हुन्छ यो लाइनलाई चाहिँ अलिकति यो लाइनमा अलिकति उ गरिदिनु नि भाइ अब तपाईँहरूले कति बजीदेखि बसिराख्नु भएको छ अनि यो कसरी यो लाइन हो कि यो थुप्रो हो यो कसले थपेको होइन मान्छे माथि मान्छेसँग यो त लाइन त देख्दिनँ त म त यो त हाट बजार जस्तो देखिरहेको छु होइन यस्तो हामी एउटा आनीलाई चाहिँ हामीले चाहिँ अब आनी मान्छे हो भनेर अगाडि राख्यौँ आनीले फेरि अर्कै मान्छेहरू 8 जना थुपाएर अनि हामी अगाडि यसरी बस्दाखेरि त तपाईँले खोप पाउनुहुन्छ पाउनु न त्यो ट्रिटमेन्ट बाटो भयो तर तपाईँहरूलाई चाहिँ रोग सरेर गयो भने के गर्नुहुन्छ भन्नुहोस् त यसरी मान्छे खादिएर बसिरहनु भएको छ होइन भोलि गएर रोग सर्यो भने हामी यही लाइनमा हो हामी चाहिँ यही लाइनमा अनि उहाँहरू पाली आएन भयो होइन पाली आएन मान्छे थपे बिचमा कति थपिरहेछ कति लाइनै छैन त यहाँ त यो को चाहिँ माथि जानु को चाहिँ अगाडि जानुहुन्छ त हामी 4 जना चाहिँ यो यहाँदेखि यता लाइन हो कि अनि उहाँ 8 जना चाहिँ बिचमा छिरेको कि अनि त्यही भएर हामी अगाडि छिर्नु लाग्यो अहिले चाहिँ यसरी बस्दाखेरि त यो तपाईँलाई पनि समस्या अरूलाई पनि समस्या हुने त यो यसरी अलिकति पातलो भएर बस्नुपर्ने हुँदैन त खासमा होइन त
पऱ्यो त्यहाँ हेर्नु त एकदमै धेरै तपाईँको चाहिँ 79% दिनु भयो रहेछ अब बिलाउने नि अलिक सडेपछि नम्बर होला सबै पठाउनु पर्छ नि यसै मैले 1 बजे 2 बजे यहाँ खाना नखाएकी बस्छु म त बोलाएपछि खाइ छ कति बजेदेखि बस्नुभयो अघि हामी सँगै बसेको थियौँ 1 बजे आयो पछि सबै नम्बर होला सबै पछि छ जाऊ बोल्छ यो चाहिँ सबै जाऊ बोल्छ अनि गयो उता गयो फेरि छैन तपाईँहरू भनेको मानिदिनु न पछाडि गरिदिनु न है म यहाँ एउटा स्वास्थ्य कर्मी गएर पनि लाइन बसिरहेको छु राम्रो कुरा गर्दै 13 त भन्छ कस्तो यो ल पछि नगरेर हामी यहाँ कसरी बस्नु नाटक नदेखाउने त भ्याक्सिन पाउँदैन सरहरू भन्नु न के भन्नुहुन्छ महिला हो भनेर अलि हुन्छ क्या फेरि रेस्पेक्ट छ तपाईँलाई जति हतार छ हामीले पनि त्यति हतार छ यी हामी पनि स्वास्थ्य कर्मचारी हो नि त काम गरेको लाइनमा बसिरहेको छु त यी अन्त हामी पनि बसिरहेको छु यी हाम्रो त नेपाल सरकारले दिएको लाइसेन्स पनि छ लाइनमा बसिरहेको छु त लाइनमा बस्नुहोस् है जाने हो कति वर्ष हुनुभयो हजुर म त 80 वर्ष भयो भन्नुभयो हजुरले पहिला हालेको कोभिड भ्याक्सिनको लागि है हामी सबैलाई एउटा राम्रो समाचार है कता कता बुथमा अब कहिले एउटा हुन्छ नि राम्रो डेट होइन राम्रोसित इन्फर्मेसन चाहिँ दिनु भन्दिनु न तपाईँहरूलाई के भयो भन्नु समस्या के छ अहिले समस्या भन्नाले अब सुपमा हुन्छ भनेर सुपमा गएको फेरि यहाँ हुन्छ अब एउटा नर्मल अब हुन्छ नि वर्ल्ड वाइड अरू इन्डियाहरू भयो सबैको एउटा जग्गा छ नि त गभर्मेन्टले भनिरहेछ है सरकारले भनिरहेछ यो जग्गामा
हो तर हाम्रो सरकार चाहिँ खै बुझ्नै सकेन कहिले मेडिकल हस्पिटल भन्छ कहिले स्टुपा हस्पिटल भन्छ त्यो चाहिँ अलिकति याद गरिदिनु कति बजीदेखि बस्नु भएको तपाईँहरू लाइन हजुर हामी 2 बजी बिहानको 2 बजीदेखि हजुर विपिन फर्स्ट वी वेन्ट टु स्टुपा हस्पिटल हो अनि स्टुपाबाट चाहिँ यहाँ पठाउनु हजुर हिजोसम्म होइन स्टुपामा नै बोर्ड थियो है 6 बजेदेखि भने होइन 10 वर्षभन्दा माथिको 54 वर्षभन्दा मुनिको मात्र लाइन बस्नु भनेर त्यत्रो भन्दाखेरि तपाईँले मान्नुहुन्न अहिले भित्र भनेको मान्नु पऱ्यो नि तपाईँले मान्छे हो उभिनु सक्दैन त्यसकारण हो सरी हामीलाई पनि केही सक छैन उभिनु हाम्रो पनि सबै हो बिहान 2 बजे छैन नि आमा 50 देखि 54 वर्षलाई मात्रै छ है को हुनुहुन्छ हजुरको गार्जेन को हुन्छ हजुर सदस्य को छ भन्नुपर्छ कोसित आउनुपर्छ हामी हो कति वर्ष हुनु 50 देखि 54 मात्रै 50 देखि 54 है उहाँ त तपाईँहरूलाई दिइरहेको छ नि बालुवाटारमा अहिले सेटमा भनिरहेछ नदिएर यहाँबाट यी त कार्ड छैन यो कार्ड भएर त नि कार्ड सबै भएर त नि कस्तो कुरा गर्नु त्यहाँ नदिएर त्यहाँ लाइन 75 लाइन कस्तो कुरो सेटमा भएर बकाइ त भने त नर्मल त मान्छे छैन भनिरहेछ सेटमा बालुवाटा ठिकै छ म्याम म्याम उहाँको कुरा सुन्नुहोस् है हामी तपाईँ फेरि त्यहाँ हामी त्यहाँ जान्छौँ त्यहाँबाट फेरि पाएन के गर्नुहुन्छ तपाईँको कार्ड लिएर जानु कार्ड भएको कार्ड नहुने मान्छेले दिएको छैन होइन कार्ड भएको मान्छेले दिइरहेछ त्यहाँ सेटमा भनिरहेछ त्यो बालुवाटा नर्मल अघि चाहिँ के भनेर फर्कायो तपाईँ यहाँ बिहान यो चाहिँ नि यो चाहिँ यही हो इन्टरनेसनल अर्गनाइजेसन माइग्रेसन यही अफिस यो अघि उहाँहरूलाई चाहिँ उहाँबाट पनि हुँदैन भनेर फर्काएको छ युएनओ छ नि यो इन्टरनेसनल जानु भनेको थियो अनि बिहान सूचना आएर त्यहाँबाट त्यहाँ गएर यी फर्म दिएर अनि यहाँबाट बालुवाटारमा दिने भन्ने कुरा हो अनि सबै बालुवाटारमा कुनै छैन त अथोरिटी छैन देऊ भनेर अहिले हजुरले भन्नुभएको उहाँबाट फेरि दिने भनेर दिइरहेछ त्यहाँ सेटमा भनिरहेछ अनि हामी बुझिदिनुहोस् त कन्फर्म गरिदिनुहोस् मिल्छ भने किन यहाँ उहाँलाई बिहानै 6 बजीदेखि कहाँ बस्यो हामी 3-4 बजी बसेको त्यहाँ तपाईँ यहाँ एकछिन यहाँ पर्नु यहाँ पनि ठिक छ किन त्यही बिहान उहाँ पुग्यो यहाँ बिहान यहाँ आएर बुझ्नु यो जुन टिप्रियन शरणार्थीहरूको छ नि त्यही त त्यो बालुवाटारमा गएर उहाँहरू दिएन भनेर फर्केर आउनुभएको त्यहाँ दिइरहेछ होइन त्यही त बालुवाटारमा दिइरहेछ होइन अहिले किन मान्छे नभएर मान्छे नभएर कस्तो मान्छे नभएर हामी त्यहीँबाट आएको तपाईँ
बगाएर तपाईँको जुन छ नि यो जुन औषधि वितरण गरेको उसबाट नै फोन गरेर 10 बजे हामी औषधि पठाइदिन्छौँ भनेर यहाँबाट फोनमा तपाईँहरू भनेर पठायो भने तपाईँको मान्छेलाई हामीले यहाँबाट 3 बजेदेखि कोही मान्छे 2 बजे हामी 3 बजे यहाँ सुन्नु न अब के गर्नु उहाँहरू यहाँ बस्ने कि उहाँ जाने के गर्ने सबै पठाइदिनु थाहा हुन्छ नि त त्यो अहिले औषधि जुन सल्लाह हामी पठाइदिनु उहाँले एकचोटि बोलाइदिनु न केन्द्रबाट आएको उहाँले नै हुँदैन भनेर पठाउनु त्यही त अब त्यसो भए उहाँ जाँदा पनि हुँदैन भन्नुहुन्छ यहाँ जाँदा पनि उहाँलाई सोध्नुपर्छ त्यो कुरो फेरि सोध्नु न को हुनुहुन्छ सर हामी 9 बजीदेखि अब कहिलेसम्म यो खोपको बारेमा अलिकति बताइदिनुहोस् न हजुरको सबभन्दा पहिला नमस्ते म सीता जिरेल काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य क्लिनिकमा काम गर्छु हाम्रो यो सहरी स्वास्थ्य क्लिनिक चाहिँ बौद्ध वडा नम्बर 6 मा छ र अनि प्लस यहाँ चाहिँ म खोपको चाहिँ यो कोभिड खोप जुन फागुन महिनादेखि सुचारू भयो त्यसमा चाहिँ फोकल पर्सनको रूपमा काम गरिराखेको छु र यो कम्युनिटीमा काम गरेको चाहिँ मेरो लामो अनुभव छ म नर्सिङ स्टाफ हो 26 वर्षदेखि कम्युनिटी स्तरमा स्वयंसेवीका साथीहरूसँग जनप्रतिनिधिसँग तपाईँहरू जस्तो पत्रकारसँग बुद्धिजीवीसँग काम गरिराखेको छु उहाँहरूको अलिकति समस्या भयो कि उहाँको चाहिँ यहाँ लाइन बस्नु भएको रहेछ होइन फेरि तपाईँले उता पठाउनु भएछ कहाँ बस्ने 2 बजीदेखि लाइन बसेको होइन अनि एकजना सर हुनुहुन्थ्यो सरलाई के भन्यो भने तपाईँले इन्टरनेसनल अर्गनाइजेसन इमिग्रेसनमा जानु भने हो त्यही हो त्यहाँ गयो हामी होइन त्यहाँबाट चाहिँ मैले फर्म दियो फर्म भएर हामी त्यहाँ लाइन बस्यो हामी लगभग 500 जना मान्छे थियो होला त्यसमा के भन्छ सुरुमा छैन यहाँ तपाईँहरू यहाँ पैसा पठायो ठिक छ म मेरो हाकिमसँग कुरा गर्छु होइन केही त भन्छौँ नि हामीले होइन सरको चाहिँ त्यस्तो थियो मोबाइलमा मेसेज थियो त्यो पछि सर बाहिर भेटेको थिएँ मैले होइन सरले के एकछिन बस्छ एकदम सबैले दिइरहेको छ राम्रो भइरहेको छ टेन्सनहरू सबैले पाउँछ कि पाउँछ टेन्सनहरू सबै हामी सबैलाई यो स्विगलाई सरकारले सुविधा दिए हो सबैले पाउँछ कि त्यही त हामी हाम्रो लागि गरे हो खास हामी यो तपाईँ भनेपछि हामी यहाँबाट कुदाउनु गयो पाउँछ टेन्सनहरू पाउँछ थ्याङ्क यू सर थ्याङ्क यू म्याम म यहाँ मेरो हाकिमलाई म सम्बन्धित ठाउँमा कुरा गर्न चाहन्छु चाहिँ तपाईँहरू आफ्नो काम गर्नु सक्नुहुन्छ आफ्नो काम परिपत्र अनुसार रिफुजीलाई नलगाउने भन्ने कुरा भएको थियो होइन अनि प्लस तपाईँको बिहान हामीले चाहिँ त्यही सूचना बाहिर प्रकाशित गरिसकेपछि तपाईँहरूलाई चाहिँ आइओएममा जानुहोस् भनेर पठाएँ होइन आइओएमबाट चाहिँ उहाँको नम्बर चाहिँ 75 दर्ता गरेर तपाईँ जुन बुथबाट यहाँ रिटर्न आउनुभएको थियो त्यही ठाउँमा जानुहोस् भनेर फेरि उहाँलाई चाहिँ रिटर्न पठाउनु भएको रहेछ उहाँले चाहिँ राति 2 बजेदेखि उहाँ लाइन बस्नुभएको धेरै पीडित हुनुभयो उहाँको पाउने अधिकार हो यो यता र उता तपाईँ हाम्रो चाहिँ सर्कुलर राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ जुन क्लाइन्टले जसले पाउनु सुन्नु न दुःख पाउनुभयो के गरौँ उहाँलाई सर्कुलर चाहिँ अनि उहाँलाई होइन अब तपाईँ हाम्रो त त्यो त जुन रिफुजी भनेपछि त 18 वर्षभन्दा माथि पाइहाल्यो नि होइन र रिफुजी भनेपछि त एबिसी जुन एज ग्रुपले पनि पायो होइन र
गरिसकेपछि जसले ल्याएछ मलाई चाहिँ लाएर पठाइदिउँ। अब मैले ऋषि भुषालको अन्डरमा मैले यो काम गर्दैछु है त। हुन्छ ओके ल हस् त धन्यवाद। हुन्छ नि काम भयो नि होइन र खुसी हुनुहुन्छ नि तपाईँ कतिजना हामी 1500 जना छौँ। होइन सुन्नु न नेपाल उताबाट नै यो मेरो कुरा सुन्नुहोस् पहिला। म काठमाडौँ महानगरपालिका एउटा तपाईँको यहाँको आधिकारिक व्यक्ति हो। सूचना जे हुन्छ सूचनाको आधारमा काम गर्ने हो। एबिसी मैले कसैलाई पनि बाहेक गर्न मिल्दैन। तपाईँको नेपाल सरकारले तोकेको मापदण्ड जो पालना गरेर आउनुपर्छ उहाँहरूले सबैले खोपिदिन्छन्। हामी 1000 भाइ उपलब्ध हुन्छ र तपाईँलाई दुःख दिने हाम्रो मन चाहिँ उद्देश्य पनि होइन। यो चाहिँ तपाईँको चाहिँ रिफुजीलाई दिनुहोस् भनेर हिजो सूचनामा थियो। रातारात बेलुका के भयो भने रिफुजीलाई चाहिँ तपाईँको आइओएममा रेफर गर्नुहोस्, तपाईँको बुथमा नदिनुहोस् भन्ने सूचना प्रकाशित भयो। त्यसैको आधारमा मैले सूचना चाहिँ सर्कुलर गरेँ। तपाईँहरूले दुःख पाउनुभयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट माफी माग्न चाहन्छु। अब मेरो हाकिमहरूलाई कुरा गर्दाखेरि 3टा हाकिमलाई फोन गर्दाखेरि बल्ल भनौँ न एकजना चाहिँ हाम्रै सहकर्मी साथीले फोन उठाएर चाहिँ उहाँलाई एउटा दिनुहोस् भनेर पर्सनली यो तपाईँलाई मैले चाहिँ अलिकति काइन्डली हेल्प गरेको मात्रै हो। सुन्नुहोस् मेरो कुरा, पहिला तपाईँको नियमले नीति र नियमले जे भन्छ त्यही काम गर्ने हो हामी है। नीति र नियमले जे भन्छ त्यही काम गर्ने हो। तपाईँको अहिलेको चाहिँ दुःख भएर मात्रै तपाईँलाई मैले यो चाहिँ मेरो तर्फबाट कन्सिडर गरेँ। त्यसको लागि कहाँ गएर बोल्नुपर्छ के गर्नुपर्छ भोलि यसको बरु जवाब मै दिनु पर्ला कि ठिक छ म्याम। अब मैले अलिकति कुरा काटेँ र जस्तो उहाँसँग त उहाँको ग्रुपमा फेरि 14-15 जना यसरी नै बाटोमा बसिरहेको छ नि त उहाँहरूलाई के गर्नु। यसको लागि चाहिँ तपाईँले आइओएममै गएर अथवा चाहिँ तपाईँको तपाईँ चाहिँ आइओएममा जाने अथवा हाम्रो चाहिँ तपाईँको एउटा बोस हुनुहुन्छ हरिकुँवरलाई सम्पर्क नम्बर दिन्छु, उहाँलाई सम्पर्क गर्ने अथवा टेगुमा गएर स्वास्थ्य कार्यालयमा गएर हरिबहादुर खड्कालाई भेट्ने। यो भन्दा विकल्प त्यहाँ भेट्यो भने चाहिँ त्यहाँ दिन्छ पो होइन। उहाँहरूले चाहिँ तपाईँलाई दिनुहोस् भनेर मलाई परिपत्र आयो भने म उहाँको 500लाई अहिलेसम्म चाहिँ म्याम अहिलेसम्म चाहिँ हजुर यहाँको त प्रतिनिधि जस्तो त्यो हिसाबले मैले बुझ्न खोजेको जस्तो अहिलेसम्म चाहिँ उहाँहरूलाई जस्तो उहाँलाई मात्रै एकजना लगाउनु मात्रै प्रब्लमको सल्भ होइन, अरू 10-15 जना हुन्छ होइन। सो उहाँहरू जस्तै वर्गको मान्छेहरूलाई चाहिँ कहाँनिर चाहिँ खोपको व्यवस्था गरेर त्यसो भने तपाईँले के गर्नुहोस् भनेदेखि हरिकुँवर सरलाई चाहिँ गएर चाहिँ काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य विभागमा सम्पर्क गर्दाखेरि सबैभन्दा उत्तम हुन्छ। सबैको समस्या समेटिन्छ त्यहाँ गरेपछि। उहाँहरूको लागि व्यवस्था चाहिँ कहाँ छ त्यो चाहिँ भनिदिन्छ। तपाईँलाई त थाहा हुन्छ नि त यहाँ लगाउने हो कि अथवा कहाँ लगाउने हो। आइओएममा आइओएमबाट हामी त्यहाँ पनि फर्केर आएको। तपाईँ किन दिनु फेरि हामीलाई तपाईँ त्यो झाँटी र त्यस्तो त्यो होइन। तपाईँ त्यहाँ सोध्नुहोस् बुझ्नुहोस्। छैन अहिले हामी बसेको बेला सबै यहाँ बिहान जति बिग्रियो सबै त्यहीँ पठाएको थियो। हामी त्यहाँ बस्यो लास्टमा त्यो बारेको चिट गरेर बसेपछि एकजना सराउनु भएको थियो। एउटा विदेशी हुनेछ होइन, अर्को एकजना रहेछ। उहाँले के भन्यो भने यहाँ छैन कसले पठायो भने हामी यहाँ बौद्ध त्यो के मङ्गलको चाहिँ त्यहाँ छेउछाउकोबाट चाहिँ हामीले उता पठायो भने होइन। हुन्छ उहाँको मात्रै समस्याको समाधान होइन, अरू 15 जनालाई पनि नगर भन्ने कुरा मैले गर्न मिल्दैन। म त पोस्टको अर्डर अनुसार चल्नुपर्छ। बुझ्नुभयो नि मेरो? मैले बुझिसकेँ। मैले उहाँ 15 जना मैले जिम्मा दिन्छु होइन। नम्बर थिएन है।